नमस्ते। आज चाहिँ म हजुरहरूलाई मसरुम बनाउने तरिका को एउटा सानो भिडियो लिएर आइरहेको छु। मसँग चाहिँ 500 ग्राम यो डल्लो मसरुम रहेको छ। मैले चाहिँ मसरुमलाई बोइल गर्नको लागि यहाँ पानी पनि रेडी गरिसकेको छु कराईमा। हजुरहरूले चाहिँ जुनै किसिमको भाँडामा पनि बोइल गर्न सक्नुहुन्छ। मैले चाहिँ यस कडाईलाई लिएको छु। मैले चाहिँ मसरुमलाई चाहिँ यस्तो यस्तो पिसले चाहिँ हेर्नुहोस् त, यस्तो खालको जुस हजुरहरूले अब कस्तो बनाउने सिँगै भन्दा पनि हाफ अथवा आफ्नो चोइसले चाहिँ कटिङहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ अदुवा चप गरेको, अनि त्यसै गरी लसुन, त्यसै गरी प्याज, खुर्सानी आवश्यकता अनुसार, अनि टमाटर। मैले चाहिँ सबै चिजलाई यसै गरी रेडी गरेर राखेको छु। अब बिस्तारै बनाउने तरिका मा लागौँ है त। अब यसो यो तातो पानीमा चाहिँ यो सबै काटेर राखेको मसरुम चाहिँ यसरी राखिदिने। यसलाई चाहिँ नरम हुने गरी हामीले चलाउनुपर्छ, यो बोइल गर्नुपर्छ। यसलाई चाहिँ बोइल गरेपछि चाहिँ यो चाहिँ एकदमै नरम हुने हुन्छ। अब यो मसरुम चाहिँ लगभग बोइल भइसकेको छ। हामीले चाहिँ कराईमा अलिकति तेल हालेका छौँ। मैले चाहिँ तोरीको तेल नै लिएको छु। हजुरले जुनसुकै तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामीले चाहिँ यो मसरुमलाई चाहिँ फ्राई गरेर हल्का, अब यसरी चाहिँ यो मसरुमलाई चाहिँ यसरी तेलमा हल्का फ्राई गरिन्छ। यस्तो गरिदिनु भयो भने चाहिँ एकदमै स्वाद चाहिँ एकदमै मिठो आउने गर्छ। तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ यसरी। अब चाहिँ हामी मसरुम चाहिँ पकाउनु गइरहेका छौँ। सुरुमा चाहिँ केही पुऱ्याउने चिजले पुऱ्याउन सक्नुहुन्छ। हल्का फ्राई गरेको मसरुम चाहिँ यस्तो ग्रेभी छ। हामीले लसुन पनि एकछिन फ्राई गर्छौँ। हल्का ब्राउन हुने समयसम्म हामीले फ्राई गर्छौँ। अब यसमा प्याज पनि राख्छौँ हामीले। अब चाहिँ हामीले यसमा टमाटरलाई पनि राखेको छौँ। अब चाहिँ आवश्यकता अनुसार नुन चाहिँ हामीले स्वाद अनुसार राख्नुहुन्छ। त्यसै गरी जिरा, धनियाँ, गरम मसलाको पाउडर, बेसार राखेर हजुरले एकछिन चलाउनुपर्छ। अब यसमा हामीले मसरुम राख्यौँ, अघि फ्राई गरेर राखेको, हल्का फ्राई गरेर राखेको मसरुम पनि
फाइबर मिलाएर मजाले लगाउने हुन्छ। अब करिब हाम्रो मसरुम रेडी भइसकेको छ। हेर्नुहोस् त कति सजिलै हाम्रो एकदमै मिठो मसरुम तयार भइसकेको छ। हेर्नुहोस् त एकदमै मिठो छ। हजुरहरूले पनि यस्तै ट्राई गर्न सक्नुहुन्छ है।